हेलो एभ्री वान वेलकम टु दार्जिलिङ एन्ड सिक्किम जब न्युज र आज भने मैले लिएर आएको छु जब न्युज जो चाहिँ ब्याङ्क रिलेटेड रहेको छ र यो ब्याङ्क अफ इन्डियाद्वारा रहेको छ बिओआईद्वारा रहेको छ र यसको बारेमा हामी डिटेल्समा डिस्कस गर्ने नै छौँ यसको नोटिफिकेसनलाई हामी डिटेल्समा हेर्ने नै छौँ र यसको क्वालिफिकेसन के के रहनेछ र पोस्ट के के रहनेछ हामी डिटेल्समा हेर्दै जानेछौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब एन्ड लाइक गर्नुहोला किनकि म यस च्यानलमा सबै जब रिलेटेड न्युजहरू हाल्ने गर्दछु र अब हामी डाइरेक्टली नोटिफिकेसनलाई डिटेल्समा हेर्नेछौँ र पोस्टलाई भन्नुपर्दाखेरि तपाईँको अफिस एसिस्टेन्ट र एफएलसी काउन्सिलरको पोस्टहरू रहेको छ र तपाईँको एप्लिकेसन मोड भन्नुपर्दाखेरि तपाईँको एप्लिकेसन अफलाइन रहनेछ र जब लोकेसनको कुरा गर्नु पर्दाखेरि तपाईँको एक्रस इन्डिया रहनेछ इन्डियाको कुनै पनि ब्याङ्क अफ इन्डियाभरिमा कुनै पनि इन्डियाको कुनै पनि लोकेसनमा तपाईँलाई पठाउनेछ र यस पोस्टहरूमा कस कसले एप्लाई गर्नु सक्छ भने अल इन्डिया क्यान्डिडेट्सले यसमा तपाईँले अप्लाई गर्नु सक्नुहुन्छ इन्डियाभरिको क्यान्डिडेटहरूले यसमा अप्लाई गर्नु सक्नुहुनेछ यस्तै प्रकारले तपाईँको सेलेक्सन प्रोसेस भन्नुपर्दाखेरि तपाईँको रिटर्न टेस्ट र इन्टरभ्यू रहेको छ र स्यालेरी डिस्कस गर्नु पर्दाखेरि तपाईँको फिफ्टिन थाउजन्ड एन्ड एटिन थाउजन्ड छ दुईवटा पोस्टहरूको लागि अनि तपाईँको मिनिमम एज भन्नुपर्दाखेरि तपाईँको एट्टिन इयर्स अनि म्याक्सिमम् एज फोर्टी फाइभ इयर्स रहनेछ र एप्लिकेसन फी भन्नुपर्दाखेरि तपाईँको कुनै पनि क्यान्डिडेटलाई यसमा फिस लिएको छैन र फिस चाहिँ तपाईँको निल जिरो रहेको छ र सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँनिर के छ भन्दाखेरि तपाईँको क्वालिफिकेसन चाहिँ कति चाहिन्छ भन्नुपर्दाखेरि तपाईँको ग्रेजुएट पास हुनुपर्छ तपाईँको कुनै पनि डिसिप्लिनमा अनि कुनै पनि रेकग्नाइज युनिभर्सिटीबाट तपाईँको ग्रेजुएसन सर्टिफिकेट छ भने भइहाल्नेछ र तपाईँलाई लास्ट डेट भन्नुपर्दाखेरि तपाईँको बिस डिसेम्बर रहेको छ है टाइम रहेको छ तपाईँले यस यस पोस्टमा तपाईँको क्वालिफिकेसन अनुसार अनि तपाईँको इन्ट्रेस्ट अनुसार तपाईँले यस पोस्टहरूमा तपाईँले एप्लिकेसन दिनु सक्नुहुनेछ र डिटेल्समा नोटिफिकेसनलाई पढेर तपाईँले एप्लिकेसन दिनुहोला र अफिसियल नोटिफिकेसन हाम्रो पर्सनल हाम्रो है प्राइभेट वाट्सएप ग्रुप रहेको छ भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छ यदि तपाईँ जोइन भएको छैन भने त्यस लिङ्कमा गएर जोइन गर्नुहोला म यो आ, फर्म रहेको छ यो तपाईँले फर्म पनि फिलअप गर्नुपर्नेछ र यो नोटिफिकेसन साथसाथ म फर्म पनि त्यहाँनिर सेयर गर्नेछु तपाईँले त्यहाँबाट तपाईँले डाउनलोड गरेर तपाईँले एप्लिकेसन गर्नु सक्नुहुनेछ र जुन वाट्सएप ग्रुप मैले भन्दै थिएँ तपाईँहरूलाई त्यसमा त्यो वाट्सएप ग्रुपमा तपाईँहरू जोइन हुनु एकदमै जरुरी छ किनकि म भिडियो बनाउनु लागि टाइम लाग्छ है तर तपाईँले त्यो वाट्सएप ग्रुपमा तपाईँले जोइन गर्नुभयो भने चाहिँ तपाईँले कुनै पनि नोटिफिकेसन छिटोभन्दा छिटो पाउनुहुनेछ किनकि भिडियो बनाउनुभन्दा अगाडि म त्यहीँनिर तपाईँलाई कुनै पनि नोटिफिकेसन म त्यहाँनिर सेयर गर्ने गर्छु तपाईँले पहिला पहिला पढेर पनि तपाईँले अप्लाई गर्न सक्नुहुनेछ र नोटिफिकेसन यस प्रकारले रहेको छ है यहाँ मुनि तपाईँलाई तपाईँको फर्म पनि दिएको छ तपाईँले फर्म फिलअप गर्नुहोस् तपाईँको कुन पोस्टमा तपाईँ एप्लिकेबल हुनुहुन्छ मिन्स तपाईँ इलिजिबल हुनुहुन्छ तपाईँले त्यही पोस्ट अनुसार तपाईँले यहाँबाट फर्म डाउनलोड गरेर तपाईँले सब्मिट गर्नुहोला अनि अन्तिममा यस भिडियोलाई लाइक ला एन्ड सब्सक्राइब गर्न पनि नभुल्नुहोला